नमस्ते यहाँ सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ मैले स्पेसली कुरा गर्ने भनेको चाहिँ मिड सोलो हाइड्रो पावर आइपिओ चाहिँ अब बाँडफाँड हुने भएको छ। यसको रिजल्ट डेट चाहिँ फिक्स भइसकेको छ होइन, त्यसको बारेमा हामी इन डिटेल कुरा गर्नेछौँ। प्लस तपाईँको अब कतिजना आवेदकहरूले लगानीकर्ताहरूले चाहिँ 10 किता हात पार्दै हुनुहुन्छ होइन, प्लस तपाईँको अब कतिजना लगानीकर्ताहरूको हात खाली हुने हो, नाफा कस्तो छ होइन, कति नाफा चाहिँ गेन गर्न सकिन्छ भन्ने कुराहरू हामी इन डिटेल हेर्नेछौँ है। सो भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। च्यानलमा नै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिन नभुल्नुहोस् है। अब फर्स्ट अफ अल त तपाईँको मिड सोलो हाइड्रो पावर आइपिओ रिजल्टको कुरा गर्नुहुन्छ भने अब आउँदो असोजको 10 गते बेलुकाको 5 गते चाहिँ आइपिओ बाँडफाँड हुने भएको छ है, त्यो कुरा बुझ्नुहोला। र करिब करिब तपाईँको 13 लाख आवेदककर्ताहरू या भनौँ तपाईँको लगानीकर्ताहरूको चाहिँ हात खाली हुने देखिन्छ यसमा होइन। जुन चाहिँ अब टोटल एप्लिकेन्ट्सको कुरा गर्नुहुन्छ भने हजुरको करिब 13,56,697 जनाले चाहिँ आवेदन दिनुभएको थियो होइन, र जुन जसको चाहिँ टोटल किता हुन आउँछ हजुरको 1,51,41,220 किता रहेको छ टोटल होइन, जुन चाहिँ तपाईँको 24.37 गुणाले चाहिँ बढी हुन आउँछ भनेको एकदमै ठुलो सङ्ख्या हो यो होइन। तपाईँको धेरैभन्दा धेरै लगानीकर्ताहरूको होइन या भनौँ आवेदकहरूको चाहिँ के हुनेछ त हात खाली हुँदैछ, त्यो कुरा बुझ्नुहोला है। तपाईँको अब 10 किता चाहिँ कतिजनाले प्राप्त गर्दै हुनुहुन्छ भन्नुहुन्छ भने 62,117 जनाले चाहिँ हजुरको 10 किता प्राप्त गर्दै हुनुहुन्छ, र ओभरअल तपाईँको अब राम्रो पर्फर्मेन्स भयो होइन, ओपनिङ रेन्जहरूलाई हेर्न चाहनुहुन्छ भने तपाईँको इपिएसहरूलाई हेर्न चाहनुहुन्छ भने राम्रो रहेको छ यो कम्पनीको होइन, राम्रो पर्फर्मेन्स होइन, फर्स्ट डेदेखि नै राम्रो पर्फर्मेन्स गर्दै गयो भने हजुरले मजाले होइन एकदम न्यूनतमकै कुरा गर्नुहुन्छ भने 3-5 हजार चाहिँ तपाईँले नाफा प्रफिट गेन गर्न सक्नुहुन्छ है यस कम्पनीबाट। सो यही नै थियो तपाईँको होइन मिड सोलो हाइड्रो पावर आइपिओ रिजल्टको बारेमा होइन। सो छोटो समयमा सम्पूर्ण डिटेल्सहरू मैले प्रेजेन्ट गरेँ होला होइन, आई होप हजुरलाई भिडियो एकदमै युजफुल भएको छ होला। युजफुल भएको छ भने भिडियो लाइक एन्ड सेयर गरिदिनु नभुल्नुहोस्। च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु पनि नभुल्नु होला। आजलाई यति नै गरेँ। सो नेक्स्ट भिडियो किप लभिङ सपोर्टिङ, थ्याङ्क यू भेरी मच।